लास्टको 2 दिन बाँकी थियो। स्याटरडे थियो क्लास अनि के भन्छ थर्सडे चाहिँ यति धेरै मेसेज आयो, लाइक त्यो मलाई रिप्लाई गर्न पनि यस्तो गाह्रो भएको थियो। लाइक मोर देन आई थिङ्क 200 मेसेज आएको थियो होला मलाई, त्यस्तो साह्रो एकैचोटि के भयो। अनि एक डट यहाँ कपाल कलर गरेँ। कमेन्ट डाउन कस्तो लाग्यो कलर भनेर, किनभने मलाई आफूलाई चित्तै बुझाएको छैन, मलाई चित्तै बुझाएको छैन यो कलरदेखि। Hey guys, welcome back to my channel. This is me Utsav. So I know it has been a while since I uploaded my last YouTube video. So मैले 4 हप्ता जति भयो होला के पनि हालेको थिएन, किनभने I got really busy. म मेरो खुट्टाको अपरेसन भएपछि बेड रेस्टमा थिएँ। बेड रेस्ट गरिसकेपछि त्यसपछि म आई मुभड आउट। सो मैले अहिले आफै बसिरहेको छु छुट्टै। सो आई मुभड आउट। सो के भयो अनि क्लासेसहरू पनि भइरहेको थियो। सो केही पनि भिडियो हाल्न पाएको थिएन। सो आज म एउटा गेट रेडी विथ मी टाइपको भिडियो फिल्म गर्दैछु। सो म चाहिँ आज कसरी टिकटकले लाइक हाउ टिकटक चेन्ज माई लाइफ भनेर भन्छु त्यसको बारेमा। किनभने कतिजना लाइक तपाईँहरूले सुन्नुहुन्छ होला, म टिकटकबाट मैले यति कमाएँ उति कमाएँ, यो भयो त्यो भयो, त्यस्तो साँच्चै हुन्छ कि हुँदैन। अनि मलाई मेरो लाइफ चाहिँ कसरी चेन्ज गर्यो टिकटकले भनेर पुरै मजाले डिटेल्समा भन्छु। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। सो सुरुमा चाहिँ म यो प्राइमर प्लस मोइस्चराइजर हो यो लाउँछु। यो लियोन ब्युटीको लाइक 3-in-1 प्राइमर हो। सो म मोइस्चराइजर लाउँदैन, मेरो के भन्छ अहिले मोइस्चराइजर खोज्ने मुडमा छैन, यति लाइक लथालिङ्ग छ। सो म यो प्राइमर मात्र लाउँछु। सुरुमा मैले अघि नै हाइलुरोनिक एसिड सिरम लगाइसकेँ। सो अब एकैचोटि प्राइमर लाउँछु। अनि मैले चाहिँ टिकटक आई थिङ्क जोइन गरेको 7-8 महिना भयो होला, यस्तै कति महिना भयो मलाई एक्ज्याक्टली याद छैन, मेबी 9-10 महिना भयो होला, त्योभन्दा बढी चाहिँ भएको छैन। अनि मैले एज अ मेकअप आर्टिस्ट पनि काम गर्न थालेको टिकटक युज गरेपछि नै हो। सो मैले सुरुमा के भन्छ मेकअप जब गर्न स्टार्ट गरेँ, मैले इन्स्टाग्राममा पोस्ट गर्थेँ। अनि इन्स्टाग्राममा चाहिँ लाइक प्रायः जस्तो डेली नै पोस्ट गर्थेँ। पहिलाको पुरानो फोटोहरू चाहिँ मैले कति डिलिट गरिसकेँ। अनि इन्स्टाग्राममा मात्रै हालिरहेको हुन्थेँ। अनि के भन्छ केही पनि त्यतिखेर काम गरिरहेको थिएन नि त। सो कमाइ पनि हुन्थेन, अनि सामानहरू किन्न पनि एकदमै गाह्रो हुन्थ्यो। के अरे आफै गर्नुपर्ने हुन्थ्यो सबै कुराहरू। सो अलिक गाह्रै थियो मलाई। अनि त्यसपछि चाहिँ के भन्छ टिकटक युज भन्दा पहिला चाहिँ एक्चुअली मैले अब के भन्छ मेकअप चाहिँ नगर्ने, किनभने केही कमाइ भइरहेको छैन, पैसा हाली मात्रै रहेको छु सामानमा। सो फाइदा चाहिँ केही पनि भइरहेको छैन, अब चाहिँ नगर्ने होस्, छोडिदिउँ, मन लागेको बेला यताउति गरे मात्र हो। तर यसरी चाहिँ नगर्ने सोचिरहेको थिएँ, केही कमाइ भइरहेको थिएन। देन म दसैँमा घर गएँ, उता मेरो होम टाउन नेपालगञ्ज गएँ। अनि त्यहाँ गएपछि सबैजनाले टिकटक जोइन गर भन्नुभयो सबैजनाले। त्यहाँबाट तँलाई के भन्छ के भ्युजहरू टन्नै आउँछ, मान्छेले हेर्छ, काम पाउँछस् भनेर भन्नुभयो। मैले चाहिँ मलाई जोइन गर्न मन छैन, टिकटकमा चाहिँ एकदमै धेरै नेगेटिभिटी छ। सो मलाई त्यस्तो नेगेटिभिटी चाहिएको छैन अहिले भनेर भनेको थिएँ। अनि जोइन गर्दैन भनेर बसेको थिएँ। एन्ड एक दिन के मुड चल्यो मलाई पनि थाहा भएन के भन्छ के मुड चल्यो। अनि टिकटक डाउनलोड गरेँ मैले। अनि हुन्छ नि त के भन्छ यत्तिकै ऱ्यान्डम भिडियो लाइक कुनै पनि लाइक हुन्छ नि यत्तिकै मेकअप गरेर यसै लाइक जुम इन जुम आउट गरेर भिडियो बनाएर हालिदिन्छु भनेर हालिदिएँ। अनि फर्स्ट भिडियोमै कति आई थिङ्क 24 आवरमै 10,000 भ्युज आयो। अनि जस्ट टन्नै आयो, जस्ट चित्त चाहिँ के मतलब चित्त बुझ्यो त्यतिले। सुरुमा त्यति आएको धेरै हो जस्तो लाग्यो मलाई चाहिँ। सो त्यति आयो। अनि त्यति आएपछि अनि भिडियो बनाउँदै गएँ। अनि आई थिङ्क मेरो फोर्थ हो कि फिफ्थ भिडियोमा जस्ट 1 लाख भ्युज आयो। अनि जस्ट भ्युजहरू बढ्दै गयो। अनि मैले अनि एक दिन चाहिँ एकजना मलाई मेसेज गर्नुभयो, के भन्छ भाइ मेरो यस्तो स्टुडियो छ, खाली छ, बन्द छ, तिमी क्लास गर्छौ त्यहाँ भन्नुभयो। अनि मैले हुन्छ नि त क्लास गरौँ भनेर गरेँ है। अब इन्ट्रेस्टिङ पार्ट आउनु लाग्यो। सो उहाँले भन्नुभयो क्लास गर्छु भनेर, मैले हुन्छ नि त गरौँ न त के छ र भनेर, हुन्छ नि म पनि यत्तिकै बसिरहेको छु भनेर भने। अनि क्लास हामीले फर्स्टमा चाहिँ 1 डेको वर्कसप गर्ने भनेको थियौँ। 1 डेको वर्कसप त्यसमा के हुन्छ भने चाहिँ लाइक सेमिनार जस्तो हो, मैले गर्ने हो। अनि डिटेल्समा मैले सबै कुरा एक्सप्लेनेसन गर्छु, मजाले बुझाउँछु, Q&A हुन्छ, लाइक 1-on-1 क्वेसन, त्यो क्वेसन सोध्नुहुन्छ मैले एन्सर दिन्छु, मैले गरेर सबै कुरा एक्सप्लेन गर्छु। सो
त्यस्तो गर्ने भनेर भने अनि मैले प्रमोट चाहिँ आफै गर्नुपर्ने थियो आफै लाइक टिकटकमा लाइक यस्तो यस्तो क्लास हुन लागेको छ भनेर अनि के भन्छ त्यस्तो मैले भिडियो बनाएँ क्लास हुन लागेको छ इन्ट्रेस्टेड मान्छे मलाई मेसेज गर्नु भनेर अनि सुरुको कति दिन त मेसेज नै आएन कि के पनि मेसेज आएन है कोही पनि इन्ट्रेस्टेड थिएन अनि ल अब त बिल्लै हुने भयो मेरो त कोही पनि स्टुडेन्ट नआउने भयो अनि जसको स्टुडियो थियो अनि उहाँले त के भन्नुहुन्छ ल कि यसकोमा एकजना पनि मान्छे आएन जस यसले मान्छे तान्न सक्दैन रहेछ भन्ने जस्तो हुन्छ भनेर सोचेर डराएर बसिरहेको थिएँ कोही पनि आउनु भएन भनेर 4-5 दिन भयो एउटा पनि केही इन्क्वायरी आएको छैन सो म चाहिँ एकदमै डराइरहेको थिएँ अब मान्छेहरू कोही पनि आउनु हुँदैन क्लास के हुने हो एकजनाको पनि इन्क्वायरी आएको छैन भनेर लाइक डराइरहेको थिएँ एन्ड देन लास्टको 2 दिन बाँकी थियो स्याटरडे थियो क्लास अनि के भन्छ थर्सडे चाहिँ यति धेरै मेसेज आयो लाइक त्यो मलाई रिप्लाई गर्न पनि यस्तो गाह्रो भएको थियो लाइक मोर देन आई थिङ्क 200 मेसेज आएको थियो होला मलाई त्यस्तो साह्रो एकैचोटि के भयो मलाई पनि अल्छी पनि थाहा छैन कि अचानक यति धेरै मेसेज आयो कतिलाई त मैले के भन्छ अल्छी लागेर नै रिप्लाई दिएन कतिलाई त किनभने त्यति धेरै मैले एक्लैले लाइक गाह्रो भयो कि रिप्लाई दिन अनि के लास्टको 2 दिनमा त पुरै बुक लाइक आई थिङ्क मोर देन 60 पिपल बुक द सिट हामीले चाहिँ 2टा सिफ्ट गरेको थियौँ अनि एउटा सिफ्टमा बढी आए 8जना 10जना सोचिरहेको थियौँ अनि पछि त त्यत्रो धेरैजना बुक गर्नुभयो अब गर्ने के बुक चाहिँ गऱ्यौँ है सबैको सिट चाहिँ लाइक अब नाम चाहिँ लियौँ अब गर्ने के अनि ठाउँ पनि त्यति ठुलो थिएन एन्ड देन लास्ट मोमेन्टमा बिहान लाइक स्याटरडे क्लास हो स्याटरडे नै त्यहाँ उता ब्याङ्केटमा कल गरेर हामीलाई चेयरहरू चाहियो भनेर मेसेज गऱ्यौँ एन्ड देन चेयरहरू ल्यायौँ अनि क्लास भयो सायद मैले अरू काम गरेको भए अरूको कुरा सुनेर के भन्छ लाइक अरूहरू काम गरेको भए आफूलाई रमाइलो पनि हुन्थेन होला अनि त्यति लाइक कमाइ पनि हुँदैन के तपाईँले कुनै पनि काम गर्नु होइन तपाईँलाई इन्ट्रेस्ट लाग्दैन तपाईँलाई मन लाग्दैन भनेपछि काम गर्न पनि लाइक अल्छी लाएर आउँछ कमाइ पनि राम्रो हुँदैन जस्तो लाग्छ कि पछिसम्मको हेर्नु पऱ्यो नि त अहिले मात्र लाइक के अरे लाइक 1 महिना ल जबस्ती चाहिँ लाइक यताउति गरेर लाइक हुन्छ नि ल गर्छु भनेर गरियो काम अनि अल्छी लाइ गरियो अनि के भन्छ पैसा जस ठिकै आयो भने पनि चित्त नै बुझ्दैन कि जति जे गरे पनि चित्त बुझ्दैन बरु आफूलाई मन परेको काम गरेर थोरै पैसा आए पनि रमाइलो नै लाग्छ कि मैले त सोचेको पनि थिएन लाइक त्यति हुन्छ नि लाइक राम्रो होला त्यस्तो राम्रो रेस्पोन्स आउला भनेर किनभने मैले भर्खर गर्न स्टार्ट गरेको थिएँ मैले मेकअप गर्नै थालेको लाइक मेकअप गर्ने स्टार्ट गरेको 2 वर्ष पनि भएको छैन कि मलाई 2 वर्ष अगाडि मेकअप गर्नुभन्दा पहिला मलाई फाउन्डेसन के हो प्राइमर के हो के पनि थाहा थिएन कतिजना सोध्नुहुन्छ बाहिरबाट सिकेर आएको हो होइन मैले अनि म चाहिँ सेल्फ टट हो मैले आफै सिक्दै आएर प्र्याक्टिस गर्दै आएको हो तर मैले 5 डेजको क्लास पनि लिएको थिएँ अरूबाट जस्ट इन केस सर्टिफिकेट चाहिहाल्छ कि भनेर सर्टिफिकेट को लागि मात्रै मैले के भन्छ क्लास लिएको थिएँ अरूबाट 5 डेजको जुन चाहिँ अब मेरो लागि चाहिँ काम लागेन किनभने मैले पहिलेदेखि नै सबै कुरा गर्दै आइरहेको हो सो मेरो लागि चाहिँ मैले केही त्यहाँ नयाँ कुरा यस्तो केही सिकेन सो मेबी मास्टर क्लासहरू केही लिएको भए अरूबाट हुन्थ्यो होला तर मेरो लागि चाहिँ बिगिनरहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो भर्खर आएको भर्खर मतलब के पनि नआउने भर्खरै गर्न थालेको मान्छेहरू सो उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ मतलब सिक्नुभयो के नयाँ कुराहरू तर मेरो लागि चाहिँ त्योभन्दा पहिले मैले मल्टिपल कट क्रिजहरू सबै कुरा गर्थेँ मैले आफ्नो फलोवरबाट नै सिकेको हो सो त्यही हो त्यस्तो भयो सुरुमै अनि त्यसपछि कामहरू बिस्तारै राम्रो हुँदै गयो अहिले पनि राम्रो अपर्च्युनिटीहरू आइ नै रहेको छ अनि म चाहिँ के भन्छु भनेपछि जति जे अपर्च्युनिटी देख्नुहुन्छ नि सबै लिइहालौँ के लाइक पाएको बेला लाइक अपर्च्युनिटी पाएको बेला लाइक त्यो के शब्द नै आएन मलाई के भन्छ त्यसलाई त्यो अपर्च्युनिटी ग्राब गरिहालौँ के है त्यस्तो त्यो के भन्छ अब पछि गर्छु अहिले घरमा पनि मान्नु हुँदैन ह्यान त्यान भन्यो भने त्यस्तै हो मेरो घरमा पनि अब लाइक एभ्री वान वाज लाइक किन मेकअप गर्नु पऱ्यो केटा मान्छे भएर अरू पनि काम छ यताउति ह्यान त्यान बट आई मुभ आउट आइएम डुइङ लाइक एभ्रिथिङ बाई माई सेल्फ आफ्नो लाइक हुन्छ नि बिन्दास पाएर मैले काम गरिरहेको छु म यस्तो पो थिएँ मलाई अब सुरुमा चाहिँ गाह्रै थियो पछि पैसा कमाउनु थालेपछि अनि अब राम्रो हुँदै गएपछि अनि घरमा कति कमाउँछ हेरेपछि
कोहीले पनि के भन्न सक्दैन क्या अहिले, सबजना चुप्प हो। सुरुमा पैसा नकमाउँदा त्यही हो, अनि पैसा कमाएपछि जसको पनि त्यही हो क्या। त्यही भएर चाहिँ लाइक आफूले थाहा छ यो काम गरेपछि मैले खुसी पाउँछु, मलाई रमाइलो पनि हुन्छ, मलाई गर्न पनि मन छ भनेपछि डु इट। कि त्यो अरूले लाइक अरूको किन सुन्नु पऱ्यो? आई डोन्ट लिभ फर माई नेबर्स, आई डोन्ट लिभ फर माई फ्रेन्ड्स, आई डोन्ट लिभ फर माई फ्यामिली, आई लिभ फर माई सेल्फ। यो एउटा लाइफ हो, के भन्छ कहिलेसम्म के भन्छ म बाँच्छु, लाइफ कति लामो छ मलाई केही थाहा छैन। सो म त बिन्दास पाराले आफ्नो काम गर्छु, अरूको बाल दिँदैन म, लाइक बाल दिएर पनि केही काम छैन। सो आफूले काम गर्दै जाऊँ। एन्ड टिकटकमा चाहिँ के मैले चाहिँ कसरी अटेन्सन पाएँ त्यत्रो भनेपछि केटा भएर, आई थिङ्क म केटी भएको भए त्यति अटेन्सन पाउँदैन। मैले केटी भएर म जुन मेकअप गर्छु त्यही मेकअप गरे पनि सायद त्यति धेरै अटेन्सन पाउँथेन होला। तर केटा भएर मान्छेहरू एकदमै इन्ट्रेस्टेड हुन्छ कि लाइक मुख छाड्न भए पनि होस्, जे गर्न भए पनि होस्, हेर्न त हेरिहाल्छन् कि। अब मलाई त्यो मुख छाडे पनि बाल्नै हुँदैन, भ्युज आयो पुगेको नि। सो के भन्छ त्यसले गर्दा चाहिँ मलाई एकदमै फाइदा भयो भन्छु केटा भएर। सायद केटी भएको भए मलाई त्यति साह्रो फाइदा हुन्थेन होला। सो म चाहिँ धेरै बोलेँ। अब चाहिँ के भन्छ मेरो फेस मैले के भन्छ क्या कन्ट्रोल गर्छु। सुरुमा चाहिँ मैले लाएँ के भन्छ यो लियोन ब्युटीको 3-in-1 प्राइमर लाएँ। त्यसपछि टेक्निकको भाइटामिन सी प्राइमर लाएँ। त्योभन्दा पहिला यो प्राइमर भन्दा नि पहिला मैले अफ क्यामेरा हाइलोनिक एसिड लगाइसकेको थिएँ। अनि त्यसपछि मैले मेबलिनको यो सुपर स्टे फाउन्डेसन लगाएँ। अब चाहिँ यो मिलानीको कन्सिल प्लस पर्फेक्ट फाउन्डेसन इन सेड एम्बर एज अ क्रिम कन्ट्रोल युज गर्न गइरहेको छु। अनि यसलाई चाहिँ म एउटा एङ्गल ब्रसको हेल्पले लाउँछु। अनि कतिजनामा सोध्नुहुन्छ टिकटकबाट कतिको कमायो, के लाइभहरूबाट के भन्छ पैसा आएको छ कि छैन भनेर। सो मलाई त अहिलेसम्म त्यस्तो साह्रो त्यो गिफ्ट एकदम ठुलो गिफ्ट आएको छैन। सो गिफ्टलाई कन्भर्ट गर्नुपर्ने रहेछ। भर्खर थाहा भएको मैले त्यो गिफ्टलाई त्यो कति डलरको यो गिफ्ट हुन्छ भन्ने हुँदो रहेछ। त्यसलाई कन्भर्ट गर्ने एक लम्बा चौडा प्रोसेस हुँदो रहेछ। अब त्यसको लागि लाइभ बस्नु पऱ्यो, अनि त्यसपछि अरूले जे भने त्यति क्रियाकलाप गर्नु पऱ्यो। मलाई त त्यस्तो झ्याल छ, म लाइभ बसेर पनि आफ्नै पाराले त्यो केटी लाइभमा गएर आउँछु। अब अरूले भनेको यो भन्नु त्यो भन्नु गएर हुँदैन। सो मान्छेहरू पनि पठाउनु हुँदैन मलाई त्यस्तो गिफ्टहरू। सो अब चाहिँ म यो सोको यो लिप ग्लस युज गर्न गइरहेको छु इन सेड क्यारामाइन रेड। सो थोरै लिन्छु अनि एक डट यहाँ अनि यो एकदमै पिगमेन्टेड छ, सो धेरै चाहिँदैन। थाहा छैन नि त। सो त्यही हो, पोस्ट गरिराख्नु अनि अब यताउति मान्छेसँग फलो गरिराख्नु चाहिने के भन्छ फोटोग्राफर। सो अब चाहिँ यो के भन्छ वेट एन्ड वाइल्डको यो क्रिम हाइलाइटर लाइक स्टिक हाइलाइटर युज गर्न गइरहेको छु। अनि फेसको हाई पोइन्ट्समा लाउँछु मैले। फेसको हाई पोइन्ट्समा अनि त्यही हो, यस्तो जिन्दगी छ मेरो, हल्का डामाडोल भइरहेको छ। सो अलिकति मैले कन्टेन्टहरू राम्रोसँग बनाउन पाएको छैन। एकदमै अहिले आएर चाहिँ एकदम बिजी भइरहेको छु। काम धमाधम भइरहेको छ, किनभने असिना जस कामहरू लकडाउनले गर्दा रुक्यो, त्यसपछि कामहरू मजाले हुँदैछ। अनि फेरि अब अपरेसन गरेपछि कति विक त केही गर्नु मिलेन, सो केही भएको थिएन। अनि अब फेरि क्लासहरू गरिरहेको छु। सो त्यही नै हो, त्यस्तो बिजी पनि छैन तर जस काम चाहिँ भइरहेको छ। एन्ड अहिले चाहिँ के भनौँ, मलाई कन्टेन्टहरू यस्तो बनाउन मन छ, के प्लान छ दिमागमा है, यो भिडियो बनाउने त्यो भिडियो बनाउने भनेर, तर जस भ्याइरहेको छैन। अनि कतिजनाले मलाई मेसेज गर्नुहुन्छ कि मलाई असिस्टेन्ट राख्नु न, मलाई काम दिनु न, अनि के भन्छ के अरे तपाईँकोमा उ गर्न मिल्छ भनेर क्या। त्यो वर्ड आएन मुखबाट, के हो आज म बोल्नै सकिरहेको छैन भने के भयो तपाईँकोमा इन्टर्नसिप गर्न मिल्छ भनेर कतिजनाले सोध्नु भएको थियो मलाई। सो मैले चाहिँ असिस्टेन्ट अब जस मलाई चाहिँ अब गाह्रो अहिले आएर चाहिँ अब गाह्रो भइरहेको छ, काम सबै धेरै छ, काम सबै कुरा आफूले गर्नु परिरहेको हुन्छ। सो अहिले चाहिँ आएर गाह्रो चाहिँ भइरहेको छ। मैले सोचेको चाहिँ थिएँ असिस्टेन्ट एउटा राख्ने कि भनेर, तर अब यस्तो मेरो स्किल्स र अब कोहीलाई असिस्टेन्ट राख्यो भने उसको स्किल्स अलिकति फरक हुन्छ, उसको भिजन र मेरो भिजन फरक हुन्छ। सो गाह्रो हुन्छ त्यस्तो के भन्छ असिस्टेन्ट राखेर काम सजिलो, लाइक मलाई सजिलो हुने भए त राखि नै हाल्थेँ।
तर त्यही हो लाइक उसको भिजन र मेरो भिजन कम्प्लिटली फरक हुन्छ। मैले केही सोचिरहेको हुन्छु, उसले अर्कै कुरा सोचिरहेको हुन्छ। अब उसलाई पनि कति महिना ट्रेनिङ दिएपछि बल्ल अब उसले मेरो जस्तो सोच्न थाल्ला, उसले मेरो जस्तो काम गर्न थाल्ला। सो त्यो त्यति टाइम दिनुभन्दा अरू कुरामा फोकस गरेको राम्रो जस्तो लाग्छ मलाई। आफूले मेरो काम अरूले गरेको चित्तै बुझ्दैन कि, मलाई आफूले गर्नुपर्ने हुन्छ। मलाई अरूले गरिदियो भने काम लाइक यो भएन, त्यो भएन, यो मिलेन, त्यो मिलेन हुन्छ। सो त्यो भएर चाहिँ अहिले चाहिँ मैले असिस्टेन्टहरू के पनि नराख्ने त्यस्तो भनेको हो। तर गाह्रो चाहिँ मलाई भइरहेको छ, नट गना लाई, गाह्रो चाहिँ भइरहेको छ। सो अब चाहिँ अलिकति स्किन बेटर देखिरहेछ। अघिनको भन्दा चाहिँ अघिनो हालत मेरो खराब थियो, अहिले स्किन मेरो मैले के पनि गर्न पाएको छैन। कति विक भयो, मैले के पनि गरेको छैन, के पनि लाइक हुन्छ नि राम्रोसँग फेस पनि धोएको छैन। सो मेरो स्किन चाहिँ अलिकति नराम्रो अवस्थामा छ। सो अब चाहिँ के गर्छु भनेपछि अब चाहिँ म पाउडर ब्लस लाउँछु। मलाई के भन्छ ब्रोन्जर चाहिँ अलिक डार्क नै भयो, सो म पाउडर ब्रोन्जर चाहिँ लाउँदैन, तर पाउडर ब्लस चाहिँ लाउँछु म एकदम एउटा ब्राइट एकदम लाइक त्यो एकदम ब्राइट कलरको ब्लस लाउँछु। सो म चाहिँ यो रिमेल लन्डनको, एक मिनट है, यहाँ छ यो रिमेल लन्डनको केट मसको प्यालेट युज गर्छु। अनि आई नो यो के भन्छ एङ्गल अलिकति क्यामेराको अलिकति मिलेको छैन होला, ब्याकग्राउन्ड अर्कै देखिरहेछ होला। आइएम रियली सरी फर द्याट। ब्याकग्राउन्डमा पछि गएर चेन्ज गर्छु, यताउति सबै कुरा मिलाउँछु। अहिले बिजी भएर मैले के पनि गर्न पाएको छैन। सो ब्याकग्राउन्ड चाहिँ मैले पछि गएर ब्याकड्रप स्ट्यान्ड राख्छु। सो अनि पछि गएर चाहिँ अलिक ब्याकग्राउन्ड राम्रो देखिन्छ। यो पछाडिको ब्याकग्राउन्ड अहिले पुरै त्यो डिस्ट्र्याक्ट गरेर होला, एकदमै झिल्के देखिरह होला। तर के गर्नु, अहिले के पनि अप्सन छैन, अहिले म भ्याइरहेको छैन। सो अहिले चाहिँ एडजस्ट गरौँ। सो अब चाहिँ मेरो पुरै चिक्सभरि अनि नाकमा अनि मेरो टेम्पल्समा थोरै लाउँछु। अनि यो ब्लस पनि मेरो सकिन लागिसक्यो भने कहाँ पाउँछ थाहा छैन। यो ब्लस मैले देख्न चाहिँ देखेको थिएँ एउटा ठाउँमा, तर यो सेडको यही प्यालेटको पनि डिफ्रेन्ट सेडमा पाउन सक्नुहुन्छ तपाईँले। सो यो चाहिँ सेड लाइक नम्बर 2 हो, कोरल ग्लो। सो यो चाहिँ मैले पाएको छैन यही सेडको। सो काहीँ तपाईँलाई थाहा छ काहीँ पाउँछ भनेपछि मलाई मेसेज गरिदिनु होला। अब चाहिँ म आफ्नो फेस सेट गर्छु यो टेक्निकको सफ्ट फोकस ट्रान्सप्यारेन्ट पाउडरले। थोरै पाउडर लिन्छु, धेरै पाउडर लिनु पर्दैन। अनि जहाँ मेरो पसिना अलिक बेसी आउँछ त्यहाँतिर मजाले यसरी प्रेस गर्दै सेट गर्छु। अनि थोरै यहाँनिर जहाँनिर मैले क्रिम ब्रोन्जर लगाएको थिएँ, क्रिम कन्ट्रोल लगाएको थिएँ, त्यहाँनिर पनि थोरै सेट गर्छु। किनभने मैले पाउडर कन्ट्रोल या ब्रोन्जर के पनि युज गरेन। सो त्यहाँनिर पनि सेट गर्नु पऱ्यो, सो द्याट त्यो कन्ट्रोल लाइक ट्रान्सफर नहोस् भनेर। यो अलिकति यो कन्ट्रोल अलिक डार्क नै छ। सो त्यही भएर चाहिँ मैले लाइक त्यो एक्स्ट्रा फेरि पाउडर कन्ट्रोल चाहिँ युज गरेन, किनभने एकदमै नेचुरल लुक गरिरहेको छु मैले चाहिँ। सो मजाले यसरी प्रेस गरेर पाउडर चाहिँ जहिले पनि मैले मजाले यसरी, चाहे त्यो ब्युटी ब्लेन्डर होस् चाहे त्यो ब्रस होस्, जसले अप्लाई गरे पनि मजाले यसरी प्रेस गर्छु। त्यो ब्लेन्ड गर्न चाहिँ यसरी चाहिँ ब्लेन्ड त्यो पाउडरलाई चाहिँ यसरी ब्लेन्ड चाहिँ नगर्नु, किनभने त्यो फाउन्डेसन तपाईँको बेस मेकअप चाहिँ मुभ हुन्छ कि। त्यही भएर चाहिँ पाउडर लिने अनि त्यसपछि यसरी प्रेस गर्ने क्या स्किनमा, अनि तपाईँको मेकअप एकदमै लङ लास्टिङ हुन्छ। सो अब चाहिँ म थोरै आई स्याडो लाउँछु। के भन्छ म त्यति साह्रो चाहिँ केही लाउँदैन। म चाहिँ यो टार्टको सेप यो मनी मेकर भन्ने प्यालेट युज गर्छु। पुरै यस्तो हालत भइरहेको छ। सामानहरू यता ल्याउँदाखेरि पुरै अलिकति कुनै फुटेछ, कुनै अलिकति बिग्रेछ, ड्यामेज भएछ। सो त्यो इग्नोर गरौँ। अब चाहिँ म यो लाइक एकदमै कुल टोन सेड लिन्छु, यो कन्ट्रोल सेड। यो थोरै एउटा ब्लेन्डिङ ब्रसमा लिन्छु। अनि त्यसपछि ठ्याक्क यो के अरे मेरो आइलेटको बाहिरी भागदेखि ब्लेन्ड गर्दै टेम्पल्सतिर लग्छु। अनि यहाँबाट पनि कनेक्ट गर्छु यो मेरो लोवर ल्यास लाइनबाट। अनि अब चाहिँ एउटा अर्को ब्रस लिन्छु, म अलिक फ्ल्याट ब्रस लिन्छु मैले, फ्ल्याटमा पनि यो भए पनि चल्छ। सो एउटा यस्तो सानो खाले ब्लेन्डिङ ब्रस लिइरहेको छु। अनि यसमा लाइट कलरको सेड लिन्छु।
अनि ठ्याक्क यसरी अगाडिपट्टि लाउँछु, आइलेटको अगाडिपट्टितिर यसरी लाउँछु मैले अनि मजाले यसरी ब्लेन्ड गर्छु। पछाडिसम्म चाहिँ पुरै पछाडिसम्म लाग्दैन, अलि सेन्टर पार्टसम्म लगेर यसरी ब्लेन्ड गर्छु म चाहिँ। अब चाहिँ म आफ्नो लिप्स अलिकति जुसी देखाउँछु। म यो फार्मेसीको लिप लाइनर युज गर्न गइरहेको छु इन सेड 227। अलिकति हल्का लाइक एकदमै लाइटली लाइक आउटलाइन गर्छु, त्यस्तो देखाउँदैन म, त्यो के आउटलाइन गरेको चाहिँ देखाउन मन छैन, एकदमै लाइटली त्यस्तो केही गर्दैन म, हल्का। अब चाहिँ म यो रुट कस्मेटिक्सको ग्लस युज गर्छु इन सेड क्रिस्टलाइज। यसको हल्का एएसएमआर दिन। अब चाहिँ ग्लस लाउँछु मैले। मजाले ग्लस लाउँछु अनि के भन्छ त्यो के लिप लाइनरलाई अनि ब्लेन्ड गर्छु यसरी लिप्स के यसरी मजाले त्यो लिप लाइनरलाई के भन्छ ब्लेन्ड गर्छु, किनभने मलाई त्यो ठ्याक्क त्यो आउटलाइन के अरे आउटलाइन गरेको चाहिँ देखाउन चाहिँ मन छैन, अलि नेचुरल नै राख्ने के देखाउन मन छ, त्यो चाहिँ मजाले चाहिँ ब्लेन्ड गर्दैछु अनि यसको स्मेल पनि यस्तो मिठो छ। सो अब चाहिँ म ल्यास कर्ल गर्छु मेरो, अनि मैले आफ्नो कपाल पनि कलर गरेँ अस्ति न, कपाल कलर गरेँ। कमेन्ट डाउन कस्तो लाग्यो कलर भनेर, किनभने मलाई आफूलाई चित्तै बुझाएको छैन, मलाई चित्तै बुझाएको छैन यो कलरदेखि। लाइक कलर अलिअलि जस के भन्छ अलिकति लाइक त्यो सुरुमा चाहिँ फर्स्ट डे चाहिँ झन् चित्तै बुझेको छैन, सुरुको दिन चाहिँ चित्तै बुझेको थिएन, अनि अहिले आएर चाहिँ जस कलर बस्दै गइरहेको छ अनि अलिकति बेटर लाइक देखिरहेको छ। नत्र त फर्स्ट डेमा यस्तो लाइक इन्स्टेन्ट रिग्रेट भएको थियो मलाई चाहिँ, तर अहिले चाहिँ धन्यवाद इट्स लुकिङ बेटर। सो कमेन्ट डाउन कस्तो देखिरहेछ भनेर, मलाई चाहिँ अलिक के भन्छ फर्स्ट टाइम यस्तो कलर गरेर होला आफूले चित्त नबुझेको। सो अब चाहिँ ल्यास कर्ल गर्दैछु म त्यस्तो केही गर्दैन, आफ्नो ल्यासमा त्यति धेरै मस्कारा लाउँदैन, अलिकति लाउँछु बाहिरपट्टि अनि त्यति नै हो। अनि अघि मैले के भनेको थिएँ कस्तो बिर्सेँ हो, छ्या के भन्न लगाएको थिएँ मैले। सो अब चाहिँ म मस्कारा लगाउँछु, यो के भन्छ मेबेलिनको ल्यास सेन्सेसन मस्कारा। यो चाहिँ थोरै म आफ्नो के भन्छ ल्यासको बाहिरपट्टि लाइक बाहिरपट्टि मात्र लाउँछु त थोरै, फेरि त्यो के भन्छ अलिक त्यो फक्सिया इफेक्ट दिन यसरी बाहिरपट्टि मात्र लाउँछु, मलाई धेरै केही गर्नु पर्दैन, यत्तिकै नै ल्यास लामो छ। अनि यो जुन नेचुरल लुक गर्दाखेरि त केही पनि त्यो फेक ल्यासहरू या केही पनि लाउनु पर्दैन। सो अलिकति यसरी बाहिरपट्टि मात्र लाउँछु। So I don't know how, but I mistakenly deleted my outro for this video. So I'm really sorry for that, but yeah, that's it for today's video, guys. I hope you guys enjoyed this video. If it did, then don't forget to subscribe to my channel, like this video, share with your friends, comment down something, and thank you for watching, guys.